अहिले नेपालको कोशी प्रदेशबाट मनसुन सुरु भएको छ, भित्रिएको छ। यो मनसुन भित्रिनु सुखद कुरा पनि हो, किनभने किसानहरूलाई बाली नालीको निम्ति उपयुक्त अवसरहरू पनि हो, तर सँगसँगै यसले विपद पनि ल्याएको छ। सभा महोदय, हिजो र अस्ति आएको अविरल वर्षाबाट ताप्लेजुङ जिल्लाका विभिन्न खोलानालाहरूमा आएको बाढी पहिरोले बाढीले त्यहाँको जनजीवन प्रभावित भएको छ। विशेष गरिकन ताप्लेजुङको फक्तालुङ गाउँपालिकामा रहेको सिसुवा खोलामा आएको बाढीले तम्मर नदीलाई समेत ड्याम बनाएको छ, छेकेको छ, बहाव छेकेको छ, जसले गर्दा तापेथोकको प्रहरी चौकी, त्यसै गरिकन स्वास्थ्य चौकी, त्यहाँको झोलुङ्गे पुललाई असर पारिराखेको छ भने मानिसहरूको जनजीवन पनि प्रभावित भएको छ। ओलाङचुङ्गोला लेलेप जाने बाटो पनि, सडक यातायात पनि अवरुद्ध भएको छ। त्यसै गरी केही दिन अगाडि मात्रै आएको बाढीले काबेली खोलामा ट्र्याक्टर दुर्घटना भयो, ट्र्याक्टर बगायो र त्यहाँ त्यो ट्र्याक्टरका चालकको दुःखद मृत्यु पनि भएको छ। हिजो मात्रै आएको चट्याङले ताप्लेजुङ जिल्लाको पाथिबा याङ्गो गाउँपालिका, फुङलिङ नगरपालिकामा थुप्रै क्षति गरेको छ। पशुहरूको अनाहकमा मृत्यु भएको छ, बाली नालीको क्षति भएको छ। यो अवस्था आज ताप्लेजुङ जिल्लामा विद्यमान छ। सभामुख महोदय, म सभामुख महोदय मार्फत नेपाल सरकारको तर सम्बन्धित निकायको ध्यान आकर्षण गर्नको निम्ति यो विशेष समय सभामुखजीसम्म आएको हुँ। हामीलाई थाहा छ, अहिले जलवायु परिवर्तनको कारणले पूर्व अनुमानै गर्न नसक्ने गरी मौसमहरू प्रतिकूल हुँदै जाने र त्यसको असर आम मानिसहरूमा पर्दै जाने अवस्था छ। तर त्यस आधारमा हाम्रो नेपालको र विशेष गरिकन सरकारको पूर्व तयारी त्यति सन्तोषजनक छैन। विपद प्राधिकरण जो हामीले बनाएका छौँ यो कामको निम्ति, जम्मा वार्षिक 18 करोड बजेट विपद प्राधिकरणलाई दिएको छ, जसमा 15 करोड साधारण खर्चमा साधारण खर्च छ, तलब भत्ता पारिश्रमिकमा छ। जम्मा 3 करोड रुपियाँले विपद प्राधिकरणले के गर्न सक्छ? त्यसै गरिकन हामीसँग दक्ष जनशक्ति छैन, हामीसँग आधुनिक साधनहरू छैनन्, इक्विपमेन्टहरू छैनन्, जसले गर्दा समयमै उद्धार हुन सक्ने अवस्थामा पनि हामीले गर्न सकेका छैनौँ, सरकारले गर्न सकेका छैन, राज्यले त्यसमा यथोचित रूपमा इफोर्ट लगाउन सकेको छैन। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका मित्रहरूले त्यो साधन स्रोतको अभावको बिचमा पनि जुन ढङ्गले जोखिमयुक्त ढङ्गले यसको विपदमा परेका मानिसहरूलाई उद्धार गर्ने कोसिस गर्नुभएको छ, त्यो हामी सबैले प्रशंसा गर्नुपर्छ। त्यस क्रममा थुप्रै सुरक्षाकर्मीहरूको समेत मृत्यु भइरहेको छ। सभामुख महोदय, भूकम्पलाई छोडेर बाढी पहिरो चट्याङ जस्ता प्राकृतिक विपत्तिबाट वार्षिक 500 जति मानिसहरूको अकालमा मृत्यु भएको छ, अरबौँको धन क्षति भएको छ, भौतिक सम्पत्ति क्षति भएको छ, यो हामी सबैलाई थाहा छँदैछ। त यस्तो बेलामा ताप्लेजुङ जिल्ला लगायत सबै देशभरि नै विपदको सन्दर्भमा पूर्व तयारी जुन तहको हुनुपर्ने थियो त्यो तहको भएको छैन। म नेपाल सरकारको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। विश्वव्यापी हिसाबले जलवायु परिवर्तनको असर परेको छ, हामी नेपालले जलवायु परिवर्तनमा महोदय हामीले कुनै नकारात्मक भूमिका खेलेका छैनौँ। त्यसबाट पाउने लस एन्ड ड्यामेज फन्डमा हामीले अन्तर्राष्ट्रिय लबिङ गर्नुपर्नेछ र त्यो ड्यामेज र लस एन्ड ड्यामेज फन्डलाई विपद प्राधिकरण मार्फत खर्च गर्न सकियो भने अनि साधन स्रोत युक्त बनाउन सकियो भने, हाम्रा सुरक्षाकर्मीहरूलाई उचित तालिमको प्रबन्ध गर्न सकियो भने हामीले यो प्राकृतिक प्रकोपबाट थोरै भए पनि क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, गएको वर्ष पनि यस्तै बाढी पहिरोले ताप्लेजुङ, पाँच थर, तेह्र सङ्खुवासह लगायतका क्षेत्रमा गएको बाढी पहिरोबाट जलविद्युत आयोजनाहरूमा ठुलो क्षति भएको थियो। प्रधानमन्त्रीजीले स्थलगत निरीक्षण गर्नुभयो र उहाँले जलविद्युत आयोजनाको पाठ पूर्जा ल्याउँदाखेरि त्यसको भन्सार छुट दिने भन्ने घोषणा पनि प्रधानमन्त्रीजीबाट भयो, पटक पटक भयो। त्यो मन्त्रीजीहरूसँग हामीले बैठक गऱ्यौँ, प्रधानमन्त्रीजीको ध्यान आकर्षण गऱ्यौँ। अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालयले कहिले फाइल यता पठाउने, कहिले फाइल उता पठाउने, अनि त्यसले गर्दा व्यवसायीहरू निरुत्साहित हुनुपर्ने अवस्था आज विद्यमान छ। त्यसैले गएका वर्षहरूको ड्यामेजको क्षतिपूर्तिको कुरा छ। ताप्लेजुङको सिदिङमा, सिरजङ्गा, मैया खोला लगायतका गाउँपालिकामा गएको वर्षमा बाढीबाट बगेका घरहरूको पुननिर्माणको
पैसा अहिलेसम्म गएको छैन, त्यसैले यी सबै परिस्थितिमा सरकारको गम्भीरताका साथ सरकारले तदर्थताका साथ काम अगाडि बढाओस् भनेर सभामुख महोदय मार्फत म ध्यानाकर्षण गर्न चाहन्छु।